यो व्यवस्था भनेको लुटको व्यवस्था हो भन्ने कुरा त पुष्टि भइसक्यो नि हैन। यहाँ त सांसदले लुट्ने, मन्त्रीले लुट्ने, मन्त्रीका आसेपासेले लुट्ने हैन। अहिलेको संसदवादी व्यवस्थाभित्रका चाहिँ तपाईँको चाहिँ सरकारमा राज्य सत्तामा जाने भनेको लुट्ने हो भन्ने कुरा त राष्ट्रिय जनमोर्चाको भूमिकाले पनि प्रष्ट भयो नि हैन। चित्रबहादुर केसी जस्तो एउटा चाहिँ भनौँ न स्वच्छ छविको भनिएको पात्र पनि बच्न सक्नु भएन नि। भनेपछि यसको आर्थिक एउटा क्यारेक्टर भनेको दलाल पुँजीवादी आर्थिक क्यारेक्टरमा छ। त्यसकारण यो लुटको चाहिँ एउटा के हो त भन्दा स्वर्ग हो, लुट्नेहरूको यो स्वर्ग हो, तस्करहरूको चाहिँ स्वर्ग हो। तर तपाईँसँग पैसा हुन्न, जसले पसिना बगाउँदैन, जनताको सेवा भन्छ, निर्वाचन उठेर चाहिँ संसद भवन हल्लेर खाइरहेछ। जति भ्रष्टाचारी भने पनि भोट त चाहिँ तपाईँको रुखलाई चाहिँ हाले जनताले। किन हाले? किन जनताले विकल्प देखेन? नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड चिरन पुन हामीसँग हुनुहुन्छ। चिरनजी स्वागत छ। हजुर धन्यवाद। देश अप्ठ्यारो स्थितिमा गयो, संसदवादी राजनीतिक शक्तिहरूका कारण अरू बढी थप पेचिलो सङ्कट पैदा भयो। यसको विकल्प हामी हौँ, यसको विकल्प हामी दिन्छौँ भनेर तपाईँहरूले जसरी पार्टी बनाउनु भयो, विप्लवजीहरूले तपाईँहरूले जसरी पार्टी निर्माण गर्नुभयो, त्यो पार्टी पनि फुटेको फुटै सकिन आँटो। विप्लवजी चाहिँ अहिले अस्तित्व रक्षाकै सङ्कटमा पुग्नुभयो। बाहिर यस्तो चर्चा छ, पार्टी किन फुट्यो बताउनुहोस् त? पार्टीलाई किन एक ढिक्का राख्न सक्नु भएन? यो यहाँबाट कुरा सुरु गरौँ जस्तो लाग्यो। तपाईँहरूको पार्टी किन पटक पटक विभाजित भयो? यस्तो यो टुट फुट विभाजन भन्ने कुरा एक हिसाबले अनिवार्य कुरा हो। तपाईँले साइन्सलाई हेर्नुभयो भने, तपाईँले विज्ञानलाई हेर्नुभयो भने पनि त्यहाँ विभाजन, रूपान्तरण, नष्ट, फेरि विकास, सिर्जना यो हुन्छ। अथवा एकमा दुईको विभाजनको सिद्धान्तलाई हामीले मान्छौँ, साइन्समा पनि त्यो छ। अब पार्टीमा पनि मान्छेहरू आउने जाने यो नियमित प्रक्रिया हो हैन। यो चलिराखेको बस जस्तै लक्ष्यमा पुग्ने उद्देश्यसहित, चाहे पार्टीमा होस्, चाहे समुदायमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, निश्चित लक्ष्यमा गन्तव्यमा पुग्ने उद्देश्यसहित नआएका मान्छेहरू आउने अथवा जाने प्रक्रिया यो चाहिँ भइरहन्छ। र हाम्रो पार्टीमा अहिले केही मान्छेहरू चाहिँ पार्टीबाट बाहिरिनु भएको छ अथवा पलायन हुनुभएको छ भन्नुहोस् न हैन, अथवा रेभोल्युसनबाट उहाँहरू छुट्नु भएको छ भन्छु मैले। त्यसो भएको कारणले गर्दा यो पार्टीमा एउटा नियमित चल्ने प्रक्रिया हो हैन। त्यति मात्रै भनेर यो टुटफुटलाई स्वाभाविक मान्न सकिन्छ हैन? टुटफुटको यसको सैद्धान्तिक वैचारिक कारणसहित आउँदा यो स्वाभाविक मान्न सकिन्छ। यसलाई आखिर स्वाभाविकै त थियो नि भन्न मान्न सकिन्छ। तर निश्चित विचारमा फरक पनि होइन, दृष्टिकोणमा फरक पनि होइन हैन। केही राजनीतिक सवाल, केही कार्यशैलीगत सवालमा रेभोल्युसनमा नअड्डिने भन्ने कुरा चाहिँ हैन, यो चाहिँ के हो त भन्नुहुन्छ भने यसलाई दार्शनिक कारणको रूपमा लिन सकिँदैन। ठिक छ, यसलाई सैद्धान्तिक वैचारिक कारणको रूपमा लिन सकिँदैन। यो एउटा पाटो हो। अब छोडेर जानेहरूलाई गाली गर्ने पुरानो चलन हो। त्यसमा पनि अलिक कमै गाली गर्नुभयो तपाईँहरूले। अलि नयाँ संस्कार पनि विकास भएको हो कि? ठिक छ, यसमा एउटा पाटो छँदैछ। अर्को पाटो ओली नेतृत्वको सरकारसँग जुन खालको 3 बुझे समझदारी गरेर शान्तिपूर्ण राजनीतिको बाटोमा तपाईँहरू आउनुभयो, यसको औचित्य पुष्टि भएन भन्छन् मान्छेहरू, तपाईँको आलोचना गर्नेहरूले। त्यो किन गरिएको थियो 3 बुझे सहमति र त्यसका परिणामहरू के हासिल गर्यो नेपाल कम्युनिस्ट पार्टीले, विप्लव समूहले के हासिल गर्यो भन्ने तपाईँहरूमाथि एउटा जिज्ञासापूर्ण क्वेसन छ, राखिदिनुहोस् त। अब 3 बुँदेमा बुँदा नम्बर 1 पोलिटिकल विषयसँग सम्बन्धित थियो। देश राजनीतिक सङ्कटमा छ, देशभित्र राजनीतिक सङ्कट छ, राजनीतिक समस्या छ। त्यसलाई राजनीतिक हिसाबले नै हल गर्नुपर्छ वा छलफल बहसबाट हल गर्नुपर्छ भनेर चाहिँ तत्कालीन केपी नेतृत्वको सरकारसँग हामीले गरेको सहमति भयो। दोस्रो बुँदा हामी शान्तिपूर्ण प्रक्रियामा आउने अथवा शान्तिपूर्ण गतिविधिमा आउने र सरकारले हामीमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने भन्ने थियो। तेस्रो कुरा मुद्दासँग र हाम्रो जेलमा रहेका कमरेडहरूलाई राज्यले रिहा गर्ने भन्ने कुरा थियो।
हामीले चाहिँ बारम्बार भनिराखेको कुरा के हो त भन्दा यसमा कैयौँ एग्रिमेन्टहरू राज्य र प्रतिपक्षको बिचमा अथवा विद्रोही र राज्यको बिचमा हुने गरेका कैयौँ चाहिँ एग्रिमेन्टहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यहाँ सम्बन्धित पक्षहरू जिम्मेवार नहुँदा कैयौँ द्वन्द्वहरू भड्किएको होइन, कैयौँ चाहिँ रक्तपातपूर्ण चाहिँ एउटा युद्धको प्रक्रियामा मुलुक फसेको सन्दर्भहरू पनि विश्वव्यापी रूपमा हामीले देख्न पाउँछौँ होइन। र अहिले चाहिँ हाम्रो पार्टीले तत्कालीन राज्यसँग गरेका 3 बुँदे सम्झौतालाई कार्यान्वयन होस् भन्ने हामीले चाहन्छौँ। किन हामी त व्यवस्थाको विरुद्ध लडेका मान्छेहरू हौँ, व्यवस्थाको विरुद्ध आवाज उठाएको पार्टीका मान्छे हो नि हामीले। त्यसो भएको कारणले गर्दा अझै पनि हामीले के भन्छौँ भने राज्यको लिगेसी अथवा राज्यको निरन्तरतामा अहिलेको देउबा सरकार जो छ, गठबन्धनको सरकार, त्यो सरकार जिम्मेवार हुनुपर्छ भन्ने हामीले भनेका छौँ। र हामीले प्रधानमन्त्रीलाई भेट्दा अथवा हाम्रो पार्टीको तर्फबाट गृहमन्त्रीलाई भेट्दा उहाँहरूले पनि के भन्नुभएको छ भने हामी प्रक्रियामा छौँ भन्नुभएको छ होइन। र अहिले पनि 30-31 जना साथीहरू जेलमा हुनुहुन्छ। त्यो प्रक्रिया कहिलेसम्म हुने हो होइन, राज्यलाई कति समय चाहिने हो त झुट्टा मुद्दाहरू खारेज गर्नको लागि, अथवा जेलमा रहेका साथीहरूलाई रिहा गर्नको लागि राज्यलाई कति समय चाहिने हो, हामीले त्यो खबरदारी गरिराखेका छौँ। अथवा हाम्रो तर्फबाट हामीले चाहिँ हामीले यो जहाज माग उठाइराखेका छौँ। किनभने हामी त 3 बुँदेसँग प्रतिबद्ध नै छौँ, हाम्रो पार्टी त प्रतिबद्ध नै छ। भोलि बिहान चाहिँ यो 3 बुँदे सम्झौता सधैँ रहिरहन्छ भन्ने होइन होइन, किनभने सोच्दै नसकेका परिघटनाहरू चाहिँ विश्व राजनीतिक एउटा मञ्चमा, विश्व राजनीतिक परिवेशमा चाहिँ उठेर आइराखेका छन् नि। त्यसो भएको कारणले गर्दा कुरा के हो भने राज्यलाई हामीले अझै पनि चाहिँ विनम्रपूर्वक हाम्रो अनुरोध के छ भने साथीहरू रिहा गरिदिनु पर्यो, झुट्टा मुद्दा खारेज गरिदिनु पर्यो र 3 बुँदे सम्झौताको जो भएको थियो र त्यसको मूल स्पिडमा चाहिँ राज्य सत्ता आउनु पर्यो भनेर हामीले चाहिँ माग गरेका छौँ। चिरञ्जी, ठ्याक्कै तपाईँले यो भन्दै गर्दा 3 बुँदे सहमति सम्झौतामा जुन खालका बुँदाहरू उल्लेख छन्, हालसालै सम्पन्न तपाईँहरूको केन्द्रीय कमिटीको बैठकले ती मान्यताहरूभन्दा फरक तरिकाको निर्णय पनि गरेको छ। विप्लवहरू इमान्दार छैनन् है, नेकपा 3 बुँदेमा इमान्दार नहुन पनि सक्छ भन्ने खालका सङ्केतहरू पार्टीले दियो भन्ने खालका बाहिर टिप्पणी उठेका छन्। विप्लवजीले भन्नुभयो हामी सङ्घर्षमा फेरि जान सक्छौँ, फेरि जान सक्ने कुराहरू पनि त्यहाँ उल्लेख भएका छन्। यसले मान्छेहरूलाई अलिकति होइन के हो विप्लवजीहरू फेरि अर्को बाटो रोज्ने हो? इमान्दारिताको पनि हद हुन्छ होइन, इमान्दारिताको हद हुन्छ होइन। मान्छेले चाहिँ मानिलिनुहोस् कि तपाईँले कोठाभित्र जनावरलाई नै अथवा बिरालोलाई नै तोडेर चुट्न थाल्नुभयो भने के गर्छ बिरालोले? बिरालोको अगाडि के आउँछ विकल्प? हामी त मान्छे हौ नि, 21औं शताब्दीको चाहिँ पार्टी हो नि, वैज्ञानिक समाजवादको लागि भनेर चाहिँ हामीले सङ्घर्ष गरिराखेका छौँ नि। हामीले हाम्रो उद्देश्यलाई लुकाएका छैनौँ नि। यो राज्य व्यवस्था विरुद्ध हाम्रो आवाज हो भनिराखेका छौँ नि होइन। यो राज्य सत्ताका चाहिँ एउटा चाहिँ नीतिगत कानुनी प्रक्रियाभित्र त्यो प्रक्रियालाई हाम्रो पार्टीले समर्थन गर्दैन नि होइन। त्यसो भएको कारणले गर्दा कुरा के हो भने यो एउटा स्वाभाविक हुन्छ। हामीले त अन्तिमसम्म धैर्यता चाहिँ गर्ने हो, धैर्यतापूर्वक चाहिँ राज्यलाई आफ्नो माग राख्न चाहिँ अनुरोध गर्ने हो। तपाईँले हेर्नुहोस् न, 10 वर्ष जनयुद्ध उठ्नुभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईले यही बागबजारको चाहिँ भित्तामा होइन जनतन्त्र जनजीविका सम्बन्धी चाहिँ माग नारा लेख्ने बेलामा राज्य सत्ताले टाउको फोर्यो नि। राज्य सत्ताले नारा लेख्न दिएन नि, राज्य सत्ताले शान्तिपूर्वक चाहिँ आफ्ना मागहरूलाई उठाउन दिएन नि। अनि त्यसको परिणाम के भयो त भन्दा 52 सालमा जनयुद्ध उठ्यो। त्यो जनयुद्ध 10 वर्षसम्म चल्यो होइन। त्यही जनयुद्धको चाहिँ एउटा बलमा आज हामी यो ठाउँमा आइराखेका छौँ, राजनीतिक परिस्थिति यो ठाउँमा छ भनिसकेपछि हामीले पनि अन्तिमसम्म भन्ने हो। तर चाहिँ तपाईँको के हो त भन्दा जहिलेसुकै राज्य चाहिँ एकदमै चाहिँ सुन्दै नसुन्ने हुने होइन, राज्य जिम्मेवारै नहुने, त्यो भइसकेपछि त जनताले त विद्रोह गर्नु बाहेक त अर्को विकल्पै रहन्न नि। जनताको नेतृत्व गर्ने पार्टीले त विद्रोह गर्नु बाहेक त अरू चाहिँ कुनै बाटोहरू नै रहन्न नि। चिरञ्जी, मुख्य रूपमा तपाईँहरूको पार्टीले पछिल्लो समय गरेका निर्णयहरू धेरै त बाहिर आइसकेका छन्। अझ तपाईँ अलिकति प्रश्न पारिदिनुहोस् त, मुख्य पार्टीले यसपालि गरेका निर्णयहरू के छन्? तपाईँ कस्तो कार्यक्रम? अहिले हाम्रो पार्टी एउटा महाधिवेशनको प्रक्रियामा गइराखेको 4 महिने अभियान पनि छ। एउटा चाहिँ 9 महाधिवेशनको प्रक्रियामा हामीले असोजको 1 गते काठमाडौँमै चाहिँ 9
महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेर अहिले हामी चाहिँ अलिकति इन्टरनल कोर्समा पार्टीको महाधिवेशनको कोर्समा अलिकति इन्टरनल बहस एउटा चाहिँ को कोर्समा अहिले हामी गइराखेका छौँ। अब सँगै जनतन्त्र, जनजीविका, राष्ट्रियता लगायतका मुद्दाहरूमा त हाम्रो पार्टी बोल्ने कुरा भइहाल्यो होइन। हाम्रो पार्टीले सङ्घर्ष गरिराखेकै छ, हाम्रो पार्टीसँग सम्बद्ध जबसहरू त्यो आन्दोलनमा चाहिँ लागिराख्नु भएकै छ र सँगसँगै फेरि हामीले यो 3 बुँदे राज्यले कार्यान्वयन गरोस् भन्ने कुरालाई पनि हामीले उठाइराखेकै छौँ होइन। त्यसो भएकाले गर्दा अहिले हाम्रो पार्टीको जो केन्द्रीय समितिको बैठक हालै सम्पन्न भएको छ र त्यो केन्द्रीय समितिको बैठकको मूल विषय राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषयमा सङ्घर्ष गर्दै होइन, एउटा राजनीतिक एउटा ध्रुवीकरणको निम्ति पहल गर्दै होइन र पार्टी चाहिँ एउटा नौ महाधिवेशनको ऐतिहासिक प्रक्रियामा पार्टी प्रवेश गरेको छ र त्यो महाधिवेशन सम्पन्न गर्ने प्रक्रियामा जानुपर्छ भन्ने निर्णय सहित हाम्रो पार्टी अगाडि बढेको छ। ठिक छ, यो एउटा पाटो हो। अहिलेको वर्तमान राजनीतितर्फ म तपाईँलाई थोरै जोड्न चाहन्छु। तपाईँको पार्टीभन्दा बाहिर पछिल्लो समय सरकार देउबाजीले नेतृत्व सम्हाल्नु भएको यो परमादेशबाट बनेको सरकारको 1 वर्ष कार्यकाल पुरा भएको छ। यसलाई कसरी समीक्षा गर्नुभएको छ? तपाईँहरूको पार्टीले यो सरकारको समीक्षा कसरी गरेको छ? यो सरकार हो, सरकारै भनिन्छ यसलाई, भनियो मात्रै, भनिने कुरा मात्रै। प्रधानमन्त्री हुन्छ, मन्त्रीहरू, तपाईँ हामी सानो हुने बेलामा जस्तो तपाईँ हामी सानो हुने बेलामा हाम्रो बाबुबाजेले चाहिँ राति सुत्ने बेलामा अथवा निन्द्रा लागेन भने बच्चालाई कयौँ कथाहरू हालेर चाहिँ निन्द्रा आउने बनाउनुहुन्थ्यो कि मलाई त्यो याद आउँछ। किनभने मानिस भइसकेपछि त्यसका निश्चित कर्तव्यहरू हुन्छन्, त्यसले त्यो डेलिभरी गर्नुपर्छ होइन। मिडियाकर्मी भइसकेपछि निश्चित त्यसको दायित्वहरू हुन्छ, त्यो दायित्वलाई त्यसले डेलिभरी गर्नुपर्छ। यदि त्यो डेलिभरी गर्न सक्दैन भने त्यो मिडियाकर्मी हुँदैन। यातायात व्यवसायीहरू हुन्छन्, उनीहरूले चाहिँ निश्चित उनीहरूको चाहिँ एउटा मूल्य मान्यताहरू हुन्छ र त्यो मूल्य मान्यतालाई उनीहरूले डेलिभरी गर्नुपर्ने हुन्छ अथवा सर्भिस प्रवाह गर्नुपर्ने हुन्छ नागरिकलाई है। अब अहिले देउबाको नेतृत्वमा गठबन्धन सरकार छ, कुन चाहिँ क्षेत्र ल तपाईँ बताउनुहोस्। ल म त एन्टी एउटा चाहिँ एउटा होइन एउटा विचार बोक्ने पार्टीको मान्छे भएँ, ल म अलिकति पूर्वाग्रह पनि भयो होला, तर आम नागरिकको कोणबाट कुराकानी गर्दा कुन चाहिँ क्षेत्र, कुन क्षेत्र आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, मूल्य मान्यता, विचार होइन, दर्शन अथवा कुन चाहिँ क्षेत्र छ जो हामी छलफल गरेर चित्त बुझाउने के अथवा कोसिस गरिराखेका थियो, यो क्षेत्र चाहिँ राज्यले पुरा गर्न सकेन तर यो क्षेत्रमा त सुधार भएकै छ नि भन्ने कुरा कुन चाहिँ क्षेत्र छ? आज डे टु डे पोलिटिक्समा त छलफल त स्वयं पोलिटिक्स गरेका दिग्गज भनिएका नेताहरू, पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर राजनीतिक विश्लेषकहरूदेखि लिएर सेनाका चाहिँ तपाईँको चाहिँ एउटा वरिष्ठ मान्छेहरू सबैको चाहिँ चिन्तन के छ त भन्दा देश श्रीलङ्काको दिशातिर गइराखेको छ भन्ने हो नि। यसले देशमा राजनीतिक सत्ता छ, राजनीतिक एउटा चाहिँ संस्कार छ, त्यसले जनतालाई डेलिभरी गरिराखेको छ भन्ने तर्क र सन्दर्भको बहसहरू त मैले कहीँ पनि सुन्दैन नि। जस्तो बालेनको एउटा चाहिँ सन्दर्भ आयो, त्यो के को अभिव्यक्त हो? काठमाडौँ जस्तो देशको एकमात्र चाहिँ होइन यत्रो ठुलो चाहिँ एउटा महानगर एउटा स्वतन्त्रबाट उठेर बालेनले जिते नि, त्यो के को प्रतीक हो? त्यो एउटा पोलिटिकल एउटा डेमोक्रेटिक एउटा चाहिँ सिस्टममा, डेमोक्रेटिक परिपाटीमा, राजधानीमा होइन देशको राजधानीमा सबभन्दा सचेत, सबभन्दा चाहिँ एजुकेटेड मान्छे, सबभन्दा बिजनेसम्यानहरू, सबभन्दा उच्च चाहिँ एउटा चाहिँ दृष्टिकोण भएका मान्छेहरू बस्ने ठाउँमा बालेनले चाहिँ निर्वाचन जिते। यो के को अभिव्यक्त हो? यो यसलाई हामीले के भन्न सक्छौँ, के भनी चित्त बुझाउन सक्छौँ? त्यस कारणले गर्दा यो राज्य सत्ता त मरे तुल्य भयो भन्छु मैले। जनताले विकल्प खोजिराखेका छन् यो राज्य सत्ताको विरुद्धमा है, जनताले चाहिँ विकल्पको खोजी गरिराखेका छन्। अब परम्परावादी पार्टीहरूबाट अथवा काङ्ग्रेसबाट अथवा चाहिँ माओवादीबाट अथवा चाहिँ तपाईँले भन्नुहोस् न योबाट चाहिँ तपाईँको चाहिँ के हो त भन्दा देशको मुक्ति सम्भव छैन भनिराखेका छन् नि जनताले। त तपाईँले पनि त्यही देख्नुभएको छ नि होइन। पार्टीभित्रको अन्तर्विरोध तपाईँले हेर्नुहोस्, राज्यभित्रको अन्तर्विरोध तपाईँले हेर्नुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रको अन्तर्विरोध तपाईँले हेर्नुहोस् होइन, समाज र पार्टीको बिचमा भएका अन्तर्विरोध तपाईँले हेर्नुहोस्, पार्टी र चाहिँ राज्यको बिचमा भएका अन्तर्विरोध हेर्नुहोस्। यो सबै अन्तर्विरोधको केन्द्रमा के छ त भन्नुहुन्छ तपाईँले भने शोषण छ, लुट छ। यसले चाहिँ राज्यले जनतालाई चाहिँ एउटा सेवा प्रदान गर्न सकेन अथवा उत्तरदायित्व वहन गर्न सकेन नि त। त्यसकाले यो राज्य छ कि छैन मैले पूर्वाग्रह भएर भनेको होइन होइन, किनभने राज्यसँग पूर्वाग्रह पाल्नुपर्ने कुनै कारण पनि छैन।
निश्चित क्षेत्रमा उसले जनतालाई डेलिभरी गरेको भए होइन जनताको तर्फबाट छलफल गर्दा यो क्षेत्रमा त चित्त बुद्धो छ नि त यो आर्थिक क्षेत्र त राज्यले ठिकै गरिरहेछ नि अथवा यो जनजीविकाको क्षेत्र राज्यले ठिकै उठाइरहेछ नि होइन अथवा यो भ्रष्टाचार निर्मूलको क्षेत्र त राज्यले ठिकै कुरा उठाइरहेछ नि त अथवा यो सुरक्षा निकायको यो क्षेत्र त राज्यले ठिकै गरिरहेछ नि भन्दा कुनै क्षेत्र पनि तपाईँको के हो त भन्नुहुन्छ भने चित्त बुझाउने ठाउँ छैन यसो भन्दाखेरि मान्छेलाई के पर्ला जनतालाई के पर्ला भन्दै यो त निराशावादी निष्कर्ष भयो नि त के आउँछ त अब जनताको विकल्प भन्ने कुरा आउला र हामी त्यत्तिकै आशावादी पनि के छ भने यो त समाज परिवर्तनशील छ नि त विश्व त होइन यो त अडिन्न नै यो त तपाईँले श्रीलङ्का घटना हेर्नुहोस् अफगानिस्तान घटना हेर्नुहोस् युक्रेनको घटना हेर्नुहोस् विश्वभरि चाहिँ अहिले जो उठिराखेको छ विश्व मुद्दाहरू जुन बौद्ध धर्ममा चाहिँ छ यो सबै घटनाहरूलाई हेर्दा समाज यथास्थितिमा त अडिन्न समाज त अगाडि बढिरहन्छ समाज त निरन्तर एउटा चाहिँ परिवर्तनको दिशामा अगाडि जान्छ नि त्यस कारणले गर्दा अहिलेको राज्य सत्ताले रोकिने कुरा होइन त्यही हामी त्यत्तिकै आशावादी छौँ भन्दा यो राज्य सत्ताको विकल्पमा वैज्ञानिक समाजवाद स्थापना हुनुपर्छ जसले विभेदलाई अन्त्य गर्छ हामीले भनिराखेका छौँ नि होइन त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्दा यो राज्य सत्ता अहिलेको सरकारको 1 वर्षको सन्दर्भ जो तपाईँले भन्नुभयो यो त सबै क्षेत्रको निराशा हो नि किनभने देश आर्थिक हिसाबले श्रीलङ्कातर्फ जाँदैछ भन्नुको मतलब यो सफलता हो त यो सफलता होइन किन राज्य सत्ता नै दलाल एउटा पुँजीवादी क्यारेक्टरको छ दलाल पुँजीवादी क्यारेक्टरको चरित्र जनतामा अभिव्यक्त हुँदा त लुटमा भ्रष्टाचारमा कालोबजारीमा कमिसन एउटा खोरमा अभिव्यक्त हुने हो त्यो हैन तपाईले घुस नखाइकिन कुन चाहिँ क्षेत्रको काम गर्न सक्नुहुन्छ त्यस्तो त देखिएको छ जनतालाई मलको आवश्यकता छ सरकार हतियार किन्ने तयारी गर्दैछ सरकारले हतियार किन्दैछ यो प्रष्ट ढङ्गले देखिएको छ तर यसलाई खबरदारी गर्ने सवालमा तपाईहरु किन कमजोर हुनुभयो भन्ने पनि एउटा जिज्ञासा छ हामी कमजोर भएका छैनौं हामी त नियमित चाहिँ हामी लागिराखेकै छौं हामीले हाम्रो तीन बुँदै गरेर तपाईहरुलाई यो खबरदारीबाट पनि गर्न नसक्ने स्थिति बनाइयो बन्धन गरियो भन्ने हामीले त खबरदारी गरिराखेकै छौं हामीले त आन्दोलन गरिराखेका छौं एमसीसी को विरुद्धमा हामीले त्यत्रो आन्दोलन गर्यौं टाउको फुटायौं जेल बस्यौं हैन एउटा रणमैदान जस्तो थियो चाहिँ बानेश्वरको चोक यद्यपि एमसीसी चाहिँ राज्यले पास गर्यो गगन थापाका कयौं भाषणहरू हामीले सुन्छौं अहिले पनि हैन पछि चाहिँ एसपीपी को कुराहरू आयो अमेरिका चाहिँ प्रवेश गर्यो त हामीले त्यो कुरा भनेकै थियौ नि हैन किन अमेरिकाले एमसीसी मार्फत नेपालको चाहिँ स्वाधीनतालाई के गर्न सक्छ हडप्न खोज्दैछ भन्दैछ त्यो हडप्ने परिस्थितिसँग नेपालको आफ्नो सत्ता त छँदै थियो त्यससँग चाइनाको चाहिँ हैन आर्थिक राजनीतिक चाहिँ हैसियतलाई उले डोमिनेट गर्न चाहन्थ्यो घेराबन्दी गर्न चाहन्थ्यो त्यो उद्देश्यसहित आएको छ भन्ने कुरा त हामीले भनेकै थियौ नि चिरञ्जी ठ्याक्कै यो एमसीसी पास भइसकेपछि एसपीपी सम्झौताका सवालहरू उठिसकेपछि अन्य थुप्रै गोप्य कुरा के भए भन्ने अरू बाँकी छ भन्ने पनि छ यी सबै यावत घटनाहरू पेचिलो बनेको बेला चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण भएको छ यो भ्रमणलाई तपाईले कसरी लिनु भएको छ कसरी हैन यस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा बहुध्रुवीय एउटा चाहिँ पोलिटिकल परिवेशमा हैन शक्ति सन्तुलनमा आउनको लागि विभिन्न चाहिँ एउटा शक्ति सम्पन्न देशहरूले चलखेल गर्नु त्यो त स्वाभाविकै हो नि तर तपाईले तपाईको सार्वभौमिकता कति चाहिँ हैन सुरक्षित राख्नुहुन्छ त्यसलाई कति मेन्टेन गर्नुहुन्छ भन्ने कुरा त्यो तपाईमा भर पर्ने कुरा हाम्रो देशको सार्वभौमिकता अथवा हाम्रो देशको स्वाधीनता हाम्रो देशको आफ्नो चाहिँ अपनत्वलाई चाहिँ कति ग्रिपमा राख्न सक्छौं अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई कसरी चाहिँ सन्तुलनमा राख्न सक्छौं हाम्रो सार्वभौमिकतालाई चाहिँ रक्षा गर्दै कसरी हामी अन्तर्राष्ट्रिय शक्ति सन्तुलनसँग हैन हातेमालो गर्छौं भन्ने कुरा त्यो तपाईमा भर पर्छ हाम्रो देशको राज्य सत्तामा भर पर्छ तर हाम्रो देशको राज्य सत्ता नै चाहिँ तपाईको पक्षधरतामा गयो भने हैन पक्षधरताको लिगेसीमा गयो भने त्यसले द्वन्द्व निम्ताउँछ हैन युक्रेनमा भएको त्यही त हो नि नाटोले युक्रेनलाई बोक्यो आखिर नाटोले हात जिक्दियो अमेरिकाले युक्रेनलाई बोक्यो आखिर अमेरिकाले हात जिक्यो हैन आज त त्यहाँ युक्रेनका जनता मरिरहेछन् नि त हैन रसियाले भनिरहेछ नि त अहिले पनि सबैलाई खबरदारी गरिरहेछ नि त त्यसले त्यो स्थिति भोलि नेपालमा नहोला भन्न सकिन्छ अमेरिकन एउटा चाहिँ आर्मी जहाज लिएर अन्तर्राष्ट्रिय विमानस्थलमा खुलीआम रूपमा आउँदै इक्विपमेन्ट लिएर आउँदै हैन नेपालका बोर्डर इलाकामा घुम्दै गर्दा अर्को एउटा शक्तिशाली छिमेकी देश चुप लागेर बस्छ
बस्दैन र त्यो खालको चासो पनि उसले व्यक्त गरेको छ। मुख्य गरी चीन विरोधी गतिविधि नहोस् भन्ने नि उहाँको चिन्ता व्यक्त भयो भन्ने कुरा अहिले आएको छ र हाम्रा नेताहरूले हामी एकछिन नीतिप्रति प्रतिबद्ध छौँ, चीनमाथि विरोधी गतिविधि हामी हुन दिँदैनौँ भन्ने कुरा हामीले राख्यौँ भनेर हाम्रा नेताहरू भनिराख्नु भएको छ। यो आजको कुरा होइन, धेरै पुरानो गीत हो। तर यहाँ एमसिसी पनि पास भइरहेछ। यो चीनलाई घेर्न, अरू कसैलाई फोर्न, नेपाललाई गिजोल्न यो काम भइराखेको छ भन्ने कुरा तपाईँहरूको पार्टीले, आम जनताले व्यापक रूपमा उठाएको विषय पनि हो। तर अब राज्य सत्ताले यो काम पनि गरिरहने, छिमेकीका चासो र चिन्ताका सरोकारमा फेरि यस्तो प्रतिबद्धता पनि गरिरहने, यो खालको गीत नक्कली हो कि सक्कली हो, यो कहिलेसम्म बजिरहन्छ भन्ने खालको कुरा अहिले आइराखेको छ। बताउनुहोस् त। चीनले आफ्नो स्वाधीनता रक्षाको लागि हैन चीनको एगेन्स्टमा कुनै पनि चाहिँ षड्यन्त्रमूलक गतिविधि नहोस् भन्ने कुरा त स्वाभाविक हो। स्वाभाविक हो, तर हाम्रा नेताहरूले गरेको प्रतिबद्धता र चीनले आफ्नो भूमिको रक्षाको निम्ति गरे अपिल जस्तै नेपालले हाम्रो भूमि रक्षाको लागि पनि त त्यस्तै अपिल गर्नु पर्यो नि, हैन गर्नु पर्यो नि त। तर राज्य सत्ताका सञ्चालकहरू हुतियारा भयो नि त, हैन पकलन्ठु भयो नि त, नतमस्तक भयो नि त, हैन पैसा पनि ठुलो थिएन एमसिसीमा, तपाईँलाई थाहा छ। चिरञ्जी, यो सानातिना मात्रै होइन, ठुल्ठुला कमजोरीहरू राजनीतिक दलहरूले, नेतृत्वहरूले गर्दै जाँदा मुलुक एउटा सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता अहिले व्यापक रूपमा बढेर गएको छ। यस्तो बेला यत्रो क्रान्तिको नेतृत्व गरेर, जनयुद्धको नेतृत्व गरेर आएका पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादी केन्द्र, सिङ्गो माओवादी केन्द्र शेरबहादुर देउवाजीलाई बोकेर अगाडि हिँडिराखेको छ। यसलाई पनि मानिसहरूले अलि अप्राकृतिक ढङ्गको रूपमा लिएका छन् र यो पनि एउटा समस्या भयो, यो नै जड भयो। यसैले हामीलाई क्रोनिक बनायो, प्रचण्डको यो भूमिकाले नै नेपालको राजनीतिलाई क्रोनिक बनायो भन्ने खालको टिप्पणी पनि अहिले कताकति सुनिन्छ। बताउनुहोस् त, प्रचण्डजी एकातिर पुराना माओवादीहरू एक ठाउँ आउने खालको वातावरण बनाउनुपर्छ र बन्छ भनिराख्नु भएको छ, बाबुरामजी फुट्दा फुट्दै अहिले अर्को फुटेर फेरि अर्को समूह बनाउनुतिर लाग्नु भएको हो कि भन्ने देखिन्छ। यता प्रचण्डजी, बाबुरामजी, विप्लवजीहरूको, पुराना माओवादीहरूको एक ठाउँ आउने सम्भावनालाई तपाईँ के भन्नुहुन्छ, जो प्रचण्ड बार बार भनिराख्नु भएको छ? र देउबाजीलाई बोकेर हिँड्नु भएको जुन स्थिति छ, यसले प्रचण्डजीलाई कता लाँदैछ? यो समग्र विषयमा यो जुन खालको क्रोनिक भयो, यो प्रचण्डका कारणले भन्ने खालको आरोप केन्द्रित त्यहाँ भएको छ। तपाईँहरू के भन्नुहुन्छ? प्रचण्ड एकजना पात्र भए, होइन एकजना पात्र भए। एउटा फिल्म सफल हुनको लागि त्यहाँ कयौँ क्यारेक्टरहरूको पोजिटिभ नेगेटिभ रोल प्रभावकारी सशक्त हुनु जरुरी हुन्छ, अनि मात्रै फिल्म सफल हुन्छ। अब राज्य सत्ताका चाहिँ अहिले फिल्म मेकरहरू, दलाल पुँजीवादका मतियारहरू जो छन्, अथवा ती पात्र भन्नुहोस् तिनलाई, त राज्यको हिसाबले त्यो चाहिँ पात्र भन्नुहोस्, जनताको हिसाबले ती खल पात्र भन्नुहोस्, उनीहरूको क्यारेक्टर के हो, उनीहरूको चरित्र के हो भने शासकहरूको चरित्र के हो त भन्ने अन्तिमसम्म बाँसुरी बजाइरहने चरित्र हो नि। त्यो त विश्वभरिको हिस्टोरीले त्यही कुरा हामीलाई चाहिँ तपाईँको सिकाइरहेछ नि। तपाईँ जारको हिस्टोरी हेर्नुहोस्, अन्तिमसम्म चाहिँ उसले दमन गरिराखेकै थियो। मुसोलिनीको चाहिँ तपाईँले स्टोरी हेर्नुहोस्, अन्तिमसम्म ऊ चाहिँ होइन जनतालाई दमन गरिराखेकै थियो, होइन। तपाईँले अहिले हेर्नु श्रीलङ्कामा राष्ट्रपति, जनता लाखौँ जनता गएर चाहिँ राष्ट्रपति पनि घेरा हालेर जाँदासम्म ऊ राष्ट्रपति भवनमै बसिराखेकै छ, होइन। अहिले पनि उसले राजीनामा गरेका छैन र सेनाको विमान लिएर भाग्यो भन्ने आउँछ हिजो। यो के हो त भन्दा राज्य सत्ताको मतियारहरूको, राज्य सत्ता सञ्चालकहरूको क्यारेक्टर हो यो। अन्तिम अवस्थासम्म राज्य सत्तालाई आफ्नो बपौती ठानेर, होइन, आफ्नो चाहिँ एउटा पेवा ठानेर चाहिँ, होइन, जनतालाई दमन गर्ने राज्य सत्ताको क्यारेक्टर हो पहिलो कुरा। त्यो क्यारेक्टरको कारणले गर्दा त्यो क्यारेक्टरमा प्रचण्ड फिट भए पनि, त्यो क्यारेक्टरमा माधव नेपाल फिट भए पनि, त्यो क्यारेक्टरमा होइन नेपाली काङ्ग्रेसको देउबा अथवा अरू कोही एबिसी फिट भए पनि, अथवा त्यो क्यारेक्टरमा आफूलाई वामपन्थी भन्ने चाहिँ पात्रहरू फिट भए पनि, त्यो क्यारेक्टरले जता जता गाइड गर्छ त्यता त्यता नाच्नु त स्वाभाविकै हो नि। दलाल पुँजीवादी राज्य व्यवस्थाको मतियार बनेर, होइन, यसको सेवा गर्न प्रचण्डी आइसकेपछि त उसले जस्तो जस्तो ताल बजाउँछ त्यस्तै त्यस्तै कुमल लाउनु पर्यो नि प्रचण्डजीले, होइन। तालभन्दा विपरीत नाच्न थालेपछि त प्रचण्डजीलाई अङ्कुश आइहाल्छ नि त। त्यसको मतलब शेरबहादुर र प्रचण्डजीको बाटो गन्तव्य एउटै भएको हुनाले यो होइन, सत्ताको क्यारेक्टरको हिसाब त एउटै बाटो भयो नि। गठबन्धनमा आउनुहुन्छ, दलाल पुँजीवादी राज्य व्यवस्थालाई मलजल गर्नुपर्छ, होइन, विचारको हिसाबले, विचार उठानको हिसाबले प्रचण्ड एउटा जनयुद्ध हुँदै आउनुभयो, कम्युनिस्ट लिगेसीबाट आउनुभयो, होइन। अब यता नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भनेर चाहिँ आयो,
यद्यपि नेपाली काङ्ग्रेसमा बन्दुक उठाएर आयो 7 सालको हिस्टोरी तपाईँले हेर्नुहुन्छ भने त सेना बनाएरै लडेरै आयो हैन। तर चाहिँ सवाल अहिले के छ भने गठबन्धनमा चाहिँ त्यो तपाईँको चाहिँ उहाँहरूको गठजोड देखियो। त्यो गठजोडमा उहाँहरूलाई पर्सनल हिसाबले अथवा उहाँलाई पार्टीगत हिसाबले पनि उहाँलाई अनिवार्य थियो, किन एक्लै गएर प्रचण्डको यो सत्व पनि प्राप्त हुन्न थियो, नेपाली काङ्ग्रेसलाई यो सत्व पनि प्राप्त हुन्न थियो। उही काले काले मिलेर खाउँ भाले भने जस्तै हैन, त्यो भाले खाना उस्तै र दुरुस्तै देखिनेहरू एकै ठाउँमा मिलेर चाहिँ शासनमा उहाँहरूले साझेदारी गरेर जानुभएको छ, त शासनमा चाहिँ एकात देना र एकात लेना गरेर जानुभएको छ। र प्रचण्ड माओवादी पार्टी एक्लै उठेको भए निर्वाचनको परिणाम के आउँथ्यो होला एकछिन हामीले कल्पना गर्न सक्छौँ नि त, अथवा नेपाली काङ्ग्रेसले एक्लै उठेको भए निर्वाचनको परिणाम के आउँथ्यो होला, यो कथित भनिएको जुन निर्वाचन त्यसको परिणाम के आउँथ्यो होला। त्यस कारणले गर्दा पहिलो कुरा त्यहाँ भयो है। अब दोस्रो कुरा भावनात्मक हिसाबले चाहिँ माओवादीहरू एक भए हुन्थ्यो भन्ने कुरा त स्वाभाविक छ नि हैन। अझ मेरो धारणा त कस्तो छ भन्नुहुन्छ भने काङ्ग्रेस र काङ्ग्रेस जस्ता लाग्ने पार्टीहरू एक भए भयो हैन, आफूलाई कम्युनिस्ट भन्ने र कम्युनिस्ट जस्ता पार्टीहरू के ती एक ठाउँमा भए हुन्छ हैन। अर्को एउटा धारा चाहिँ एक ठाउँमा भए हुन्छ जसले यो व्यवस्थालाई मान्दैनन् हैन, जसले चाहिँ यो व्यवस्थाबाट जनताको मुक्ति सम्भव छैन भन्छन्, उनीहरू अर्को एउटा धारा भए हुन्छ। तीनटा धाराको चाहिँ पोलिटिकल पार्टीहरू भए हुन्छ भन्छु मैले नेपालमा। तर यहाँ त आफूलाई कम्युनिस्ट भन्ने जस्ता पार्टीहरू पनि चाहिँ 2 दर्जनभन्दा धेरै छन् हैन। काङ्ग्रेस र काङ्ग्रेस जस्तो पोलिटिक्समा चाहिँ आधारित भएका पार्टीहरू पनि झन्डै 1 दर्जनको पेरिफेरीमा छन् हैन। आफूलाई चाहिँ क्रान्तिकारी भन्ने अथवा वैज्ञानिक समाजवादी भन्ने पार्टीहरू पनि 1 दर्जनको पेरिफेरीमा छ भन्दा यो त विभाजनमा विभक्त छ। चिरञ्जी, यो जुन चित्र तपाईँले प्रस्तुत गर्नुभएको छ, तपाईँहरूले यो व्यवस्थामाथि प्रश्न उठाउनु भएको छ, यसले जनताको राष्ट्रको मुक्ति हुन दिँदैन, यो बरु यसले सङ्कटतर्फ उन्मुख गराउँछ भन्ने तपाईँहरूको निष्कर्ष छ र तपाईँहरू विकल्पको कुरा गरिराख्नु भएको छ, कोर्स करेक्सनको कुरा गरिराख्नु भएको छ, आमूल परिवर्तनको कुरा गर्नुभएको छ। त यसको प्रस्थान बिन्दु के हो? तपाईँहरूको वैज्ञानिक समाजवादको प्रस्थान बिन्दु के हुनसक्छ र यसलाई बदल्ने प्रक्रिया के हो भन्ने तपाईँहरूमाथि प्रश्न आएको छ। किनभने तपाईँहरूले जुन सङ्घर्षको विधि अवलम्बन गर्नुभएको थियो त्यो छोडेर तपाईँहरू अरू दलहरू जस्तो हो त्यस्तै ठाउँमा तपाईँहरू आइपुग्नु भएको छ। फेरि तपाईँहरूको कुरा यो व्यवस्थाको विकल्पमा छ, आमूल परिवर्तनको पक्षमा तपाईँहरूको कुरा छ भनेपछि तपाईँहरूको प्रस्थान बिन्दु के हो र तपाईँहरूमै अलमल भएको त होइन भन्ने विषय हामीले प्रश्न भनेका छौँ नि। अहिलेको आर्थिक आधार दलाल पुँजीवादी आर्थिक आधार हो यो, जनताको मुक्ति सम्भव छैन भन्ने कुरा नेपालमा बहुदलीय व्यवस्था आएको यो यत्रो समयको हिस्टोरीलाई तपाईँले हेर्नुहुन्छ भने त्यो पुष्टि भइसक्यो। यो व्यवस्था भनेको लुटको व्यवस्था हो भन्ने कुरा त पुष्टि भइसक्यो नि हैन। यहाँ त सांसदले लुट्ने, मन्त्रीले लुट्ने, मन्त्रीका आसेपासेले लुट्ने हैन। अहिलेको संसदवादी व्यवस्थाभित्रका चाहिँ तपाईँको चाहिँ सरकारमा राज्य सत्तामा जाने भनेको लुट्ने हो भन्ने कुरा त राष्ट्रिय जनमोर्चाको भूमिकाले पनि प्रश्न भयो नि हैन। चित्रबहादुर केसी जस्तो एउटा चाहिँ भनौँ न स्वच्छ छविको भनिएको पात्र पनि बच्न सक्नु भएन नि। त्यही पनि कुरा त राम्रै गर्नुहुन्छ हैन, कुरा त गर्नुहुन्छ, तर तपाईँको कस्तो त भन्नुहुन्छ भने राज्य सत्तासँग गठबन्धन गरेर चाहिँ पाउने सम्मको अवसर र सुविधा उहाँले लिन कसिनु भएको छ। यसले के बताउँछ त भन्नुहुन्छ भने यो राज्य सत्ताको चाहिँ एउटा चाहिँ आर्थिक आधार जो छ यो खराब छ। यो कर्पोरेट इकोनोमिक एउटा चाहिँ बेस हो। यो तपाईँसँग पैसा हुन्न यो व्यवस्थामा, जनतासँग पैसा हुन्न कि यो व्यवस्थामा, समुदायसँग पैसा हुन्न यो व्यवस्थामा। पैसा कोसँग हुन्छ? तस्करसँग हुन्छ। पैसा कोसँग हुन्छ? कालोबजारी गर्ने मान्छेसँग हुन्छ। पैसा कोसँग हुन्छ? बिचौलियासँग हुन्छ। पैसा कोसँग हुन्छ? तपाईँको भ्रष्टाचार गर्ने मान्छेहरूसँग हुन्छ। पैसा कोसँग हुन्छ? आजभन्दा नेतासँग हुन्छ भन्छ नि। तपाईँले श्रम गर्नुहुन्छ 24 घन्टा, तपाईँसँग पैसा हुन्न हो। तपाईँले पसिना बगाउनुहुन्छ तपाईँको हैन रगत जसै गरी, तर तपाईँसँग पैसा हुन्न। जसले पसिना बगाउँदैन, जनताको सेवा भन्छ, निर्वाचन उठेर चाहिँ संसद भवन हल्लेर खाइरहेछ हैन, टिएटिए खाइरहेछ, उसँग पैसा हुन्छ हो। अब तपाईँले अब संसदमा जाने मान्छेले चाह्यो भने आफ्नै बाउको नाममा पनि करोडौँ पैसा छुट्टिन सक्दो रहेछ नि। तर तपाईँले तपाईँको मिडियामा 1 करोड पैसा डिमान्ड गर्नुहोस् त राज्य सत्ता अथवा कोही मान्छेलाई, सम्भव छ त्यो? असम्भव छ नि। बरु तपाईँको कोणबाट हेर्दा, जनताको कोणबाट हेर्दा, एउटा श्रमजीवी पत्रकारको कोणबाट हेर्दा त्यो त असम्भव छ नि हो। तपाईँ 30औं वर्ष पत्रकारिता सेवामा काम गर्नुभएको छ, तर तपाईँले 1 करोडको कल्पना गर्ने भन्ने कुरा त्यो धेरै ठुलो कुरा हो नि। तर एकजना सांसदले त चुड्कीको भरमा गरिदिँदो रहेछ नि त
एकजना मन्त्रीले चुड्की भरमा गरिदिँदा रहेछ नि त। भनेपछि यसको आर्थिक एउटा क्यारेक्टर भनेको दलाल पुँजीवादी आर्थिक क्यारेक्टरमा छ। त्यसकारणले यो लुटको चाहिँ एउटा के हो त भन्दा स्वर्ग हो, लुट्नेहरूको यो स्वर्ग हो, तस्करहरूको चाहिँ स्वर्ग हो। हिजो मैले एउटा न्युज हेरेको थिएँ, जस्तो इन्डियामा 500 र 1000 को नोटलाई एउटा बन्दी लगाइदियो नि उसले तपाईँको, त्यस्तै नेपालमा पनि 500 र 1000 को नोटलाई राज्यले डिसिजन गरेर यसलाई चाहिँ ड्यामेज गरिदियो भने के हुन्छ होला भन्ने चाहिँ एउटा छलफल हिजो मैले एउटा मिडियामा हेरिराखेको थिएँ कि त्यो एउटा सन्दर्भको तर्क भयो। अब पोलिटिकल क्षेत्रमा तपाईँले हेर्नुहुन्छ भने यो पोलिटिकल परिवेश भनेको यो चाहिँ दलाल पुँजीवादी पोलिटिकल परिवेश भयो। यसले सोसियल पोलिटिकल परिवेश अथवा सोसियल इन्भाइरोमेन्ट स्थापित गर्नै सक्दैन के, यसले सामाजिक उत्तरदायित्वलाई वहन गर्नै सक्दैन नि। तपाईँले प्रचण्डको फ्यामिलीलाई तपाईँले हेर्नुहोस्, देउबाको फ्यामिलीलाई तपाईँले हेर्नुहोस्, मन्त्रीका आसेपासेले नै लिए नि देशको सबभन्दा ठुला ठेक्काहरू त, त्यो राजनीतिक पहुँचकै आधारमा लिए नि देशका सबभन्दा ठुल्ठुला ठेक्काहरू त होइन। पूर्वको एकजना मेडिकल सञ्चालक छन् नि, भन्नुहोस् त उनको कत्रो छ डाको, उनले कति वर्ष पोलिटिक्स गरेका छन्, उनको योगदान राजनीतिमा कति छ होइन। आज सानो छ तिनको डाको होइन, उसले कसैलाई नि गन्दैनन् नि। त्यो के को आधारमा बन्यो त्यो डाको के को आधारमा आयो? त्यसकारणले गर्दा राजनीतिक परिवेश पनि कस्तो भयो त भन्नु चाहिँ यो सामाजिक धरातलमा टेकेन यो राजनीतिक परिवेशले। त यो राजनीतिक परिवेशले के गर्यो त भन्दा साम्राज्यवादलाई खुसी बनाउने काम गर्यो, दलाल पुँजीवादलाई खुसी बनाउने काम गर्यो, आफ्नो कुर्सी आफ्नो सत्ताको आयुलाई लामो बनाउने यसले चाहिँ खेल गर्यो होइन। साम्राज्यवादीलाई चाहिँ खुसी बनाउने खेल गर्यो। एमसीसी जस्तो चाहिँ राष्ट्रघाती गतिविधि गरेर आफ्नो कुर्सी र पैसाको चाहिँ खेलमेलो गर्न चाहने एउटा राजनीतिक परिवेश सिर्जना गर्यो नि, त्यसकारण राजनीतिक हिसाबले पनि यो व्यवस्था ड्यामेज भइसक्यो। हामीले भनेको त त्यही हो नि। सामाजिक परिवेशको कुरा गर्नुहुन्छ भने तपाईँलाई थाहा छँदैछ आज कति युवाहरू चाहिँ विदेश पलायन भएका छन् होइन। नारीहरूको अवस्था के छ, श्रमिक समुदाय अथवा उत्पीडित दलित समुदायको स्थिति के छ होइन, आदिवासी जनजातिहरूको स्थिति के छ, श्रमिक वर्गको स्थिति के छ होइन। जुनसुकै क्षेत्र तपाईँले हेर्नु, पर्यटन हेर्नुहोस् होइन, इकोनोमीका विभिन्न बेसहरूमा तपाईँ टेकेर हेर्नुहुन्छ भने कुन चाहिँ क्षेत्र छ, मूल्य वृद्धिको कुरा तपाईँले हेर्नुहोस्। त्यसो भएको कारणले गर्दा के हो त भन्दा आर्थिक राजनीतिक सामाजिक हिसाबले यो चाहिँ जनताप्रति उत्तरदायी हुने, राज्यप्रति उत्तरदायी हुने व्यवस्था भएन यो। त्यही यो व्यवस्थाको विकल्पमा हामीले के भनेको छ भने वैज्ञानिक समाज के हो त, त्यो वैज्ञानिक समाजभन्दा छोटोमा भन्दा तपाईँले के हो त भन्दा यो समानताको व्यवस्था हो। यो समानताको व्यवस्था हो। आर्थिक समानता यसले ल्याओस्, शिक्षामा समानता यसले ल्याओस्, अरू धेरै कथा व्याथा छोडिदिनुहोस् तपाईँले, अरू धेरै चाहिँ अलौकिक कुरा पनि तपाईँले नगर्नुहोस्, कल्पनावादी कुरा पनि तपाईँले धेरै नगर्नुहोस्। मात्रै यति भन्नुहोस् कि तपाईँ र म यो देशका नागरिक हौँ भने तपाईँले पाउने राज्यबाट पाउने सेवा सुविधा र मैले पाउने राज्यबाट पाउने सेवा सुविधामा विभेद नहोस् न, यति त हो नि। मेरो छोराछोरीले आलिशान स्कुलमा पढ्न पाउने, तपाईँको छोराछोरीले होइन सरकारी स्कुलमा पढ्न नपाउने व्यवस्थाको अन्त्य होस्, यति त हो नि। मेरो छोराछोरी चाहिँ तपाईँको चाहिँ विदेशमा गएर उपचार गर्ने अथवा महँगो अस्पतालमा बसेर उपचार गर्ने, तपाईँको छोराछोरी बिरामी भयो भने चाहिँ सिटामोल पनि खान नपाउने स्थिति नहोस्, यही त हो नि भनेको। सजिलो भाषामा भन्दा न्यायपूर्ण समाज बनोस्, समानतामूलक समाज बनोस्, त्यो समानतामूलक शिक्षामा होस्, रोजगारमा होस् होइन, त्यसपछि आएर जनजीविकाको सवालमा होस्, यति त हो नि। त्यो गर्ने पक्षमा यो राजनीतिक दलहरू यो व्यवस्था गएन, तपाईँहरू कसरी हस्तक्षेप गर्नु? यसलाई त बलपूर्वक फाल्नु पर्यो नि। अब चुनावको कुरा छ यहाँ, यसलाई त यस्तो फेरि अगाडि चुनाव आउँदैछ, यसैलाई संस्थागत गर्ने भन्ने चुनाव त यस्तो, चुनाव आएर चुनावैबाट निर्वाचित भनिएको थियो नि त श्रीलङ्काको सरकार बाहिर भन्दा त होइन र। चुनाव त श्रीलङ्कामा नि त हुने गरेकै थियो नि, अफगानिस्तानमा पनि त चुनाव भइराखेकै थियो नि, युक्रेनमा पनि त चुनाव भइराखेकै थियो नि, विश्वभरि पनि त चुनाव भइराखेकै छ नि, हाम्रो देशमा पनि चुनाव भइराखेको छ। चुनाव त एउटा टेक्निकल विषय हो नि, चुनावले हो र सर्भिस दिने, चुनावले त पात्र सिलेक्सन गर्ने हो। जति भ्रष्टाचारी भने पनि भोट त चाहिँ तपाईँको रुखलाई चाहिँ हाले जनताले, किन हाले? किन जनताले विकल्प देखेन? किन हाले संसदवादी पार्टीलाई, भ्रष्टाचारी पार्टीलाई किन हाले त जनताले विकल्प देखेन? त्यो चुनाव त यही त हो नि, सामदाम दण्ड भेटको चुनाव त हो होइन। एउटा वडा अध्यक्ष जित्न कति पैसा खर्च लाग्छ त्यो त हामीले देखेकै छौँ नि। किनभने 3 करोड खर्च गरेर चाहिँ वडा अध्यक्ष जित्यो भने 3 करोड लगानी गरेर वडा अध्यक्ष 5 वर्षपछि त्यसले 3 करोड त उठाउनु पर्यो नि त।
चुनाव समाधान होइन भन्ने तपाईँहरूको निष्कर्ष हो? यो अहिलेको वर्तमान व्यवस्थाको चुनावले कसरी समाधान दिन्छ? अब के गर्नुहुन्छ तपाईँहरू? चुनाव आउँदैछ, यो व्यवस्थालाई विस्थापित गर्नु पर्यो रणनीतिक हिसाबले कुरा गर्दा, अथवा वैज्ञानिक समाजवाद ल्याउनु पर्यो होइन? रणनीतिक हिसाबले कुराकानी गर्दा वैज्ञानिक समाजवादी व्यवस्था लिनु पर्यो अथवा समानतामूलक व्यवस्था लिनु पर्यो। अब राजनीतिक हिसाबले आउँदा अहिलेका जो स्टेपहरू छन्, छोटो छोटो स्टेपहरू छन् होइन, त्यसलाई जनताको हित अनुकूल प्रयोग गरेर जाने हो। जनताको हित अनुकूल आन्दोलनलाई उठाउने एउटा माध्यमको रूपबाट प्रयोग गरेर जाने हो होइन? त्यसो हुँदा कहिलेकाहीँ चुनावमा चाहिँ सहभागी हुनुपर्ने हुनसक्छ, कहिलेकाहीँ चुनावलाई खारेज गर्नुपर्ने स्थिति हुनसक्छ होइन? कहिलेकाहीँ आन्दोलनलाई चाहिँ चर्काउनु पर्ने स्थिति हुनसक्छ, कहिलेकाहीँ आन्दोलनलाई अलि मत्थर बनाउनु पर्ने स्थिति हुनसक्छ। यी सबै के हुन् त भन्दा यी राजनीतिक सवाल हुन्। तर रणनीतिक हिसाबले हेर्दा यो दलाल संसदवादी पुँजीवादी राज्य व्यवस्था यो जनताको पक्षमा छैन, यसलाई विस्थापन गर्नुपर्छ। चिरञ्जी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिस्थिति परिघटना देशको राजनीतिमा तयार भएको छ, धेरै विषयमा त हामीले कुरै गऱ्यौँ। जाँदै तपाईँहरू जसरी महाधिवेशनको तयारीमा लाग्नु भएको छ, महाधिवेशनको तयारीको चरण कसरी अगाडि बढ्दैछ र जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ बताउनु? यस्तो छ, अहिले हाम्रो पार्टीको नेतृत्व जो विप्लव कमरेडले गरिराख्नु भएको छ, आजको सन्दर्भमा एउटा जनप्रिय नेता कमरेड विप्लव हो भन्ने हाम्रो निष्कर्ष हो होइन? यद्यपि लिडरसिपको एज उमेरको हिसाबले विप्लव पनि तेस्रो पुस्तामै गनिनुहुन्छ। प्रथम पुस्ता भनेको पार्टीका संस्थापकहरू नै अहिले सरकारमा छन् कि काङ्ग्रेसभित्र देउबाको कुरा गर्नुहोस्, यता चाहिँ होइन एमाले हुँदै आउँदा केपीकै कुरा गर्नुहोस् होइन, नारायण बिजुक्सेकै कुरा गर्नुहोस्, यता मोहन विक्रमकै कुरा गर्नुहोस्, उहाँहरू नै पहिलो पुस्ताकै चाहिँ एउटा चाहिँ लिडरसिपहरू अहिले जिउँदो जाग्दै हुनुहुन्छ अथवा पार्टी पोलिटिक्समा उहाँहरू नेतै हुनुहुन्छ। अहिले पार्टीको महासचिव हुनुहुन्छ, पार्टीको अध्यक्ष नै हुनुहुन्छ होइन? त्यसले गर्दा यो पोलिटिक्समा पुस्ता हस्तान्तरण पनि भएन अथवा पुस्ता रूपान्तरण पनि भएन। विप्लवजी त तेस्रो पुस्ताको चाहिँ लिडर हो होइन? र तेस्रो पुस्ताको लिडर हुनुको नाताले हामीले चाहिँ के हो त भन्दा जनतालाई सङ्गठित गर्ने, राज्यलाई सङ्गठित गर्ने, हामीले हाम्रो मुद्दालाई चाहिँ उठाउने, एउटा जनतालाई विश्वास दिलाउने कामहरू हामीले गर्ने हो। त्यसो हुँदा हुने बिरुवाको चिल्लोपात भने चाहिँ हामीले हाम्रो पार्टीको पुनर्गठन गर्दैदेखिबाटै हामीले एउटा चाहिँ के हो त भन्दा जनताको हित विपरीत, राष्ट्रको हित विपरीत गतिविधिलाई हामीले के गरेका छौँ? सङ्घर्ष मार्फत हामीले अभिव्यक्त गरेका छौँ होइन? आन्दोलन मार्फत हामीले अभिव्यक्त गरेका छौँ। हामीले पोलिटिकल मुद्दाहरूलाई चाहिँ शान्तिपूर्वक होस् अथवा प्रतिबन्धको बेलामा हामीले जनतालाई मुखरित गरिराखेका छौँ। त्यसो कारणले गर्दा ढिलो चाँडो जनताले नबुझी सुखै छैन होइन? जनता सङ्गठित नभइकन सुखै छैन 21 जनक्रान्तिमा होइन? जनताले त्यो कुरा नबुझी सुखै छैन होइन? कि जनताले चाहिँ आत्महत्या गर्नु पर्यो निराशातिरबाट हेर्दा, कि जनताले विद्रोह गर्नु पर्यो? हामीले पोलिटिकल्ली स्टोरी हेर्दा यति दुईवटा कुरा, कि जनता आत्मसमर्पण गर्छ, कि जनता मर्छ होइन, कि जनताले विद्रोह गर्छ। श्रीलङ्कामा पनि विद्रोह गर्ने परिस्थिति त्यसै पैदा भयो। त्यहाँ विद्रोह उनीहरूको पारिवारिक चाहिँ शासनको चाहिँ तपाईँको पृष्ठभूमि हेर्नुहुन्छ भने जनताले विद्रोह गरे, अफगानिस्तानमा जनताले विद्रोह गरे होइन? त्यसो कारणले गर्दा जनताले विद्रोह गर्छन्, त्यो अनिवार्य छ। र त्यो जनताले गर्ने विद्रोहमा हाम्रो पार्टीको लिडरसिपको टिम चाहिँ हामी सचेतपूर्वक लागिराखेका छौँ। किनभने अहिलेको दलाल पुँजीवादी राज्य व्यवस्थाभित्र हुने गरेका लुट ब्रह्मालुट जो छ, शोषण दमन उत्पीडन राष्ट्रघात छ, त्यहाँ हामीलाई कुनै छैन चाहिँ। त्यहाँ मतलब त्यहाँ हामीलाई चाहिँ त्यहाँ मन पगाल्नु छैन, त्यसलाई हामीलाई थ्रेट नै गर्ने हो। त्यहाँ हामीले खबरदारी गरिराखेकै छौँ, खबरदारी नै गर्ने हो। त्यसो भन्दा खाइपाई आएको जागिर होइन, यदि कसैले हडप्न थाल्यो अथवा खाइपाई आएको सुविधा कसैले चाहिँ औँला ठडाउन थाल्यो भने होइन, त्यहाँ दलाल पुँजीवादका क्यारेक्टरहरू फेरि चाहिँ तपाईँको चाहिँ एकदम भन्केर उठ्नु त स्वाभाविक हो। अहिले हाम्रो पार्टीको विरुद्ध, हाम्रो पार्टीको लिडरसिपको विरुद्ध उठ्नु के अरे दलाल पुँजीवादी क्यारेक्टर आउनुको कारण पनि त्यो होइन। अब केही साथीहरू हाम्रो पार्टीबाट चाहिँ निस्कनु भएको छ, त्यो निस्केको भन्छु मैले, धेरै आरोप प्रत्यारोप कुरा पनि छैन। उहाँले विप्लवलाई संसदवादी भयो होइन, अब यो चाहिँ के सार सङ्ग्रहवादी के भन्नुभएको छ। हामीले त्यो आरोप पनि हामी लगाउँदैनौँ, किन वैद्यबाट विद्रोह गर्ने बेला नि हामीले धेरै आरोप र खण्डन गरेनौँ। आखिर यही देशमा पोलिटिक्स गर्ने हो होइन? कञ्चन सुदर्शनले क्रान्ति गरेछन्, त्यो पनि हेरौँला, यहीँ बसेर हेरौँला नि त
होइन गर्नुभयो भने राम्रै हो। हामीले स्लोट पनि हालौँ न, किन जनतालाई क्रान्ति चाहिएको, हाम्रो पार्टीले क्रान्ति चाहिएको, हामी जाउँला नि उहाँलाई सपोर्ट गर्न। तर उहाँहरूको खेलोमेलोले चाहिँ तपाईँको क्रान्ति हुँदैन, उहाँहरूको रङ्गढङ्गले क्रान्ति हुँदैन, उहाँहरूको तौर तरिकाले क्रान्ति हुँदैन, उहाँहरूको दृष्टिकोणको लिगेसीले क्रान्ति हुँदैन। उहाँले भन्नुभएको छ नि वैज्ञानिक समाजवादी एउटा चाहिँ कार्यक्रम, अनि के मार्फत भने एकीकृत जनयुद्ध मार्फत। जनयुद्धले जनवाद ल्याउने हो, यो जनयुद्धले समाजवाद ल्याउँदैन। यति कुरा बुझ्नु पर्यो नि पोलिटिक्समा। जनयुद्धले जनवाद लिने हो नि, दीर्घकालीन जनयुद्धको पोलिटिक्सले चीनमा जनवाद स्थापित गर्यो नि। पेरुमा चाहिँ दीर्घकालीन जनयुद्धको चाहिँ कार्यदिशा मार्फत जाँदा त्यो जनवाद स्थापनाको लागि चाहिँ लक्ष्य थियो नि। 10 वर्ष जनयुद्धमा दीर्घकालीन जनयुद्धको कार्यदिशाबाट आउँदा माओवादीले देशमा जनवादी राज्य व्यवस्था स्थापना गर्ने भन्ने लक्ष्य थियो नि। त्यसले नीति कार्यक्रम चाहिँ समाजवादी स्थापना गर्ने, तर के माध्यमबाट भन्दा एकीकृत जनयुद्धबाट जो भन्नुभएको छ यो नमिलेको, यो तारतम्य हो, यो पोलिटिक्समा नमिलेको तारतम्य। तर तैपनि फेरि चाहिँ पोलिटिक्समा त मनको राख पोख्न त पाइन्छ, रहर गर्न पनि पाइन्छ होइन। कञ्चन सुदर्शनलाई नेता हुने रहर पनि जागेकै छ, रहर गर्न त पाइन्छ। त्यो तपाईँ हामीले हेर्दै जाउँला, समीक्षा गर्दै जाउँला। र आम चाहिँ तपाईँको मिडिया मार्फत नेपाली न्यायप्रेमी जनसमुदायलाई मैले भन्ने कुरा के हो त भन्दा, असफल राज्य अथवा असफल आर्थिक अवस्था होइन, असफल राज्य सञ्चालकहरूको क्यारेक्टर, असफल आर्थिक एउटा चाहिँ सञ्चालकहरूको क्यारेक्टरको चाहिँ भूमिकालाई नतमस्तक भएर हेरिराख्ने, सुनिराख्ने र देश बर्बादीको दिशातिर डुबाउनु भन्दा बेलैमा विद्रोह गर्नु के हुन्छ त भन्दा न्यायोचित हुन्छ। बेलैमा विद्रोह गर्नु के हुन्छ त भन्दा त्यो फाइदाको हुन्छ राष्ट्रको लागि होइन। त्यसो भयो भन्दा मैले आम नेपाली जनसमुदायलाई हाम्रो पार्टीले अगाडि सारेको एकीकृत जनक्रान्तिमा हामी छलफल गरौँ, हामी बहस गरौँ, हामी त्यहाँ सङ्गठित हौँ हामीले भनेका छौँ होइन। हामीलाई कुनै पर्सनल केही स्वार्थ छैन हामीलाई होइन। त्यसले कुनै स्वार्थ भएर एकीकृत जनक्रान्ति हामीले भनेका होइनौँ। हामीले कुनै स्वार्थ भएर चाहिँ वैज्ञानिक समाजवाद लिने हामीले भनेको होइन नि। त्यसो भएकाले गर्दा आम न्यायप्रेमी जनसमुदायलाई हाम्रो पार्टीले उठाएको जुन पोलिटिकल एजेन्डा छ, जुन पोलिटिकल मुद्दा छ, त्यसमा एउटा सहकार्य गर्न, त्यसमा हातेमालो गर्न होइन, त्यसमा चाहिँ एउटा छलफल गर्न, पोजिटिभली एउटा बहस गर्न म अपिल गर्न चाहन्छु। र हामीले यो महाधिवेशन मार्फत हामी 2-3वटा कुरालाई हामीले एउटा चाहिँ केन्द्रित र सुसङ्गठित गर्न चाहन्छौँ। एउटा फिलोसोफिकल्ली हामीले 8औं महाधिवेशन उठाएका कतिपय विषयहरू थियो, त्यसलाई अझै मूर्तिकृत हामीले गर्न चाहन्छौँ। विश्वको विषयमा एउटा चाहिँ राष्ट्रिय अन्तर्विरोधको विषयमा, बहुध्रुवीय अन्तर्विरोधको विषयमा अझै त्यसलाई कङ्क्रिट निष्कर्ष हामी निकाल्न चाहन्छौँ। हामीले एकीकृत जनक्रान्ति भनेका छौँ, एकीकृत जनक्रान्तिलाई अझै यसलाई चाहिँ अझै मूर्ततामा चाहिँ हामीले यसलाई संश्लेषण गर्न चाहन्छौँ, अझै उच्चतामा हामीले संश्लेषण गर्न चाहन्छौँ। कैयौँ विषय जो हाम्रो पुगेका छन् त्यसलाई अझै हामी पुरा गर्न चाहन्छौँ होइन। तेस्रो कुरा, हामी सङ्गठनमा पार्टीलाई चाहिँ अझै चुस्त, अझै दुरुस्त, अझै शुद्धिकरण, अझै मिलिटेन्ट हामीले बनाउन चाहन्छौँ, जसले एउटा रेभोल्युसनको नेतृत्व गर्न सकोस् होइन, एउटा क्रान्तिको नेतृत्व गर्न सकोस् र देशमा वैज्ञानिक समाजवादी स्थापना गर्न सकोस् भन्ने उद्देश्य सहितै अहिले हाम्रो पार्टी अगाडि बढेको छ। र आम न्यायप्रेमी जनसमुदायलाई यसमा सहयोग समर्थन गरिदिनको लागि म अपिल पनि गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। हवस् चिरञ्जी, महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद।